Aber Ami, औपचारिक रूपमा प्रेस कन्फरेन्समा पनि बस्न सक्छौँ अनि तपाईँहरूलाई कम्फर्टेबल छैन भने प्लिज हामीलाई त्यो भयो भने बेटर हुन्थ्यो प्रेस कन्फरेन्स गर्न सक्छौँ हामी जाउँ म प्रारम्भिकमा अहिले ओपी साहबले पनि भन्नुभयो होइन चारवटा विषयमा जुन माग गरेको छ अनुसन्धान टोलीले होइन विषय र रिपोर्टको लागि समय चाहियो भन्ने माग गरेको छ त्यसै गरी सिसिटिभी फुटेजलाई विस्तृत रूपमा अध्ययन गर्नको लागि पनि समय चाहियो भनेको छ रवि लगायतका अभियुक्त जो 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 जसको टेलिफोन बरामद गरिएको छ अनुसन्धानका लागि त्यो रिपोर्ट आउनको लागि पनि समय लाग्छ भनिएको छ र अर्का एकजना व्यक्ति दीपक बोहरासँगको बयानका लागि पनि अहिले चाहिँ 5 दिनहरू थप अनुसन्धान चाहियो भनेर रविलाई फेरि पनि आज मुक्त गरिएन तर हाम्रो पक्षको दाबी के छ भन्दाखेरि यी चारवटै विषय रविको रिहाइबाट यी कुराहरू प्रभावित हुन सक्दैन मानौ स्वास्थ्य परीक्षणको रिपोर्ट विषयराको रिपोर्टसँग रविको केही सरोकार छैन ऊ बाहिर बसेर पनि यसमा प्रभावित पर्न सक्ने सम्भावनाहरू रहन्न सिसिटिभीको फुटेजलाई जब एउटा प्रहरीको नियन्त्रणमा आइसकेपछि त्यसलाई प्रभावित पार्न पनि कुनै पनि गुन्जायस र कुनै पनि सम्भावना छैन कल डिटेल्सहरू ल्याबमा परीक्षण गर्न लगिएको छ रविको रिहाइले त्यसलाई प्रभावित पार्न सक्दैन र दीपक बोहरासँगको बयान लिने जुन कुरा छ त्यो रविसँग सरोकार भएको विषय पनि होइन त्यसकारण यदि हामीले सुरुदेखि नै भनेका छौँ विवेकसम्मत ढङ्गले आज आम सर्वसाधारणको मागलाई पनि विचार गरेर रविलाई रिहाई गर्दाखेरि एउटा विश्वसनीय वातावरण बन्न सक्थ्यो त्यसकारण हामी अझै पनि विश्वस्त हुन सकिरहेका छैनौँ निष्पक्ष छानबिन र निष्पक्ष न्याय हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकिरहेको यो अवस्थामा हामी अहिले आवश्यक परेमा विस्तृत रूपमा पत्रकार सम्मेलन गरेर अझ फर्दर हाम्रा भनाइहरू पनि सार्वजनिक गर्न सक्नेछौँ तर आजको जुन सम्मानित अदालतको जुन निर्णय छ त्यो निर्णयलाई त हामीले सिरोपर गर्नु नै पर्छ तर हाम्रो मात्र दाबी के हो भन्दाखेरि यति फितलो आधारहरू देखाएर एउटा सार्वजनिक व्यक्तित्वलाई बारम्बार यसरी चाहिँ नियन्त्रणमा राखिरहनुको औचित्य पुष्टि हुन सक्दैन र त्यसले गर्दाखेरि भोलि अरू अविश्वसनीय वातावरण बन्यो जनमानसमा चाहिँ उनका समर्थकहरूले कुनै किसिमका चाहिँ विरोध प्रदर्शनका क्रममा कुनै किसिमको चाहिँ अप्रिय घटना नहोस् शान्तिपूर्ण होस् भनेर हामीले चाहिरहेका छौँ त्यसमा हाम्रो हात रहँदैन उहाँहरूको स्वतस्फूर्त अभियान का कारणले कुनै किसिमको परिस्थिति सृजना भएको खण्डमा हामी जिम्मेवार हुने छैनौँ यसको लागि स्वयं प्रशासनले जिम्मेवारी लिनुपर्नेछ र हामी चाहन्छौँ पुनर्विचार होस् छिटोभन्दा छिटो यो चाहिँ न्यायिक निरूपण होस् र यस्ता बिना आधारका कुराहरूलाई बिना आधारका कुराहरूले गर्दाखेरि एउटा जनताको लागि अहोरात र खटिरहेको एउटा सञ्चारकर्मी बारम्बार यसरी कस्टडीमा बसिरहनु नपरोस् न्यायको आशा त मरिसकेको छैन तर पनि हामी निरन्तर हामीले चाहिँ दबाब र खबरदारी दिइरहनु पर्ने अवस्था पनि रहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु होइन मैले अघि पनि भने होइन 5 दिनमा म्याद थप्दाखेरि उहाँलाई कहाँ चाहियो भन्दाखेरि विषयराको रिपोर्ट आउनु पर्यो भन्नुभयो उहाँले जस्तो आज पनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट भयो बन्द खाममा प्रस्तुत भयो त्यहाँभित्र के छ त्यो समय अभावले गर्दाखेरि हामी त्यहाँ डिटेलमा जान पाएनौँ तर अनुसन्धानका लागि भनेर तोकिएका यी चारवटा क्षेत्रहरू र ती चारवटा क्षेत्रमा रविले फेरि पनि अहिले पनि कस्टडीमा राखिरहनु पर्ने औचित्य चाहिँ हामी त्यो हाम्रो आफ्नो दृष्टिकोण चाहिँ त्यो रहेको छ अब यसको पछाडि पृष्ठभूमिमा के छ भन्ने खोज्ने कुरा होइन सञ्चार माध्यमको र आम सर्वसाधारणको हो तर हामी के भन्न सक्छौँ भन्दाखेरि यति मात्रै आधारले गर्दा उसलाई कस्टडीमा राखिदिनु पर्दैन थियो एउटा विश्वसनीय वातावरण बनाउन सकिन्थ्यो होइन एउटा व्यवहारिक न्यायको सिद्धान्तमा जान सकिन्थ्यो र एउटा विवेकसम्मत निर्णय आउनु पर्दथ्यो सायद 4 दिनको 5 दिनको अब जुन समय थप गरिएको छ त्यो समय सदुपयोग हुनेछ र त्यो समय त्यो अवधिभित्र कुनै किसिमका चाहिँ अवाञ्छित गतिविधिहरू हुने छैन रवि सुरक्षित तवरले चाहिँ रहनु पर्दछ र कुनै पनि
कोणबाट हेर्दाखेरि यसरी चाहिँ लामो समयसम्म चाहिँ हिरासतमा बसेर प्रमाणहरू चाहिँ रवि बाहिर गएको खण्डमा प्रमाणहरू चाहिँ नष्ट हुन्छन् भन्ने विषय चाहिँ त्यति तर्कसङ्गत देखिँदैन। यद्यपि हामीले सम्मानित अदालतको निर्णयलाई शिरोपर गर्नुनै पर्दछ। हामी विस्तृत विवरणको लागि हामी केही बेरमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्ने कोसिस गरिरहेका छौँ। धन्यवाद छ साथीहरू यहाँ सबैलाई। अनि सर सुन्नु न, त्यो के अरे त्यो रवि त होइन, उहाँहरूको अनुसन्धान होइन, अनुसन्धानले के भन्छ किनभने आजको हाम्रो चाहिँ बहसको मेन मुख्य केन्द्र के थियो भने के अझै पनि कस्टडीमा बसेर बस्नुपर्ने आवश्यकता छ त भन्ने विषयमा आज बहस केन्द्रित भयो। होइन, मुद्दाका अन्य पाटाहरू पनि छन्, हो यहाँले भने अरू अरू पाटाहरू पनि छन् जुन यहाँ अनुसन्धानको दायरामा आएको छैन आएको छैन। होइन, जनमानसमा पनि धेरै प्रश्नहरू छन्, होइन, अनुत्तरित प्रश्नहरू छन्, अनुत्तरित प्रश्नहरू पनि धेरै छन्। तर ती प्रश्नहरूको जवाब कालम गर्ने हेरिजाला होइन, हामीले एक एक गरेर दुईवटा प्रश्नहरूको जवाब जुन हाम्रो पक्षबाट दिनुपर्ने कुराहरू त हामी पेस गर्छौँ नै। तर पनि आम सर्वसाधारणको मनमा उठेका शङ्का आशङ्काहरूलाई पनि निवारण गरेर अगाडि बढ्नुपर्ने दायित्व होइन। अनुसन्धानको लागि त्यो प्रश्न राज्यसँग भन्दा पनि राज्यसँग तेर्सिने प्रश्न हो होइन, यस विषयमा हामीले भन्न सक्दैनौँ किन राखेन, हाम्रो माग गर्न सक्छौँ अरू अरू अनुसन्धानको होइन। त्यही कारण यो प्रकरणसँग जोडिएका अरू कतिपय प्रश्नहरू पनि होला होइन, त्यो प्रश्न अब मैले दिन सकिनँ। तर म पनि चाहन्छु कि अनुसन्धानको दायरामा ती व्यक्तिहरूलाई पनि धन्यवाद धन्यवाद साथीहरू। हामी एकैछिनमा अलिकति तपाईँहरूलाई जानकारी हस्, थ्याङ्क यू, धन्यवाद धन्यवाद साथीहरू।